त्यो भने सत्ता जोगाउनलाई गठबन्धन, जनता जोगाउने गठबन्धन होइन, सत्ता जोगाउने गठबन्धन हो त्यो। हामीले लाइन लगाएर टीका लगाउँदै प्रवेश गराउँदै नगरेको मात्रै हो। कुनै पनि किसिमको दुर्गन्ध भएको मान्छेलाई पार्टी वरपर राख्नै हुँदैन, पर राख्नै पर्छ, जोसुकै होस्। नत्र बन्दैन, घन्टी बोक्दैमा रासोपा हुँदैन। हजुर, घन्टी बोक्नु भनेको यो देशको जिम्मेवारी बोक्नु हो। त्यो जिम्मेवारी बोक्न सक्ने सास छाती कान छ भने मात्र घन्टी बजाउँदै आउनुहोस्, नभए तपाईँको आवश्यकता पार्टीलाई होइन देशलाई छैन। हारिन्छ तर राजनीति हार्ने छुट छैन हामीलाई। 84 दुई तिहाई हुनेछौँ। हामीले कमजोरी गरेनौँ मात्र भने पनि, यदि सही योग्य उम्मेदवार छान्न मात्र सक्यौँ भने यो देशमा जहाँ जहाँ घन्टीको उम्मेदवार उठ्छ त्यहाँ त्यहाँ एउटा पनि चुनाव हार्दैनौँ। तर कर्मचारीलाई राजनीति गराउने जरुरत छैन, खेलाडीलाई राजनीति गराउने जरुरत छैन, डाक्टर इन्जिनियर वकिल कसैले पनि राजनीति गर्नु पर्दैन। र बजाउनुहोस् घन्टी, कसलाई कुर्ने, कतिन्जेल कुर्ने, अब वडा वडामा देखिनुपर्नेछ। वडादेखि केन्द्रसम्ममा यो देशले फ्रेस फ्रेस मान्छेहरू, नयाँ नयाँ मान्छेहरू पाउन सकोस्। फटा मान्छे, ठग मान्छे पार्टीको हुँदैन, कुनै पनि पार्टीको होइन, जुनसुकै पार्टीको भए पनि उसलाई ठगी हो भने ठगीमा मुद्दा लगाउने, बलात्कारी हो भने बलात्कारमा मुद्दा लगाउने हो। नेता र तथा सदस्यज्यूहरू अनि यहाँ उपस्थित सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई मेरो एकमुष्ट सम्बोधन र एकमुष्ट नमस्कार छ। यो अलिकति आफू धुलीमाटी गरेर खेलेको क्षेत्र, 3 नम्बर क्षेत्र, झन्डै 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 यतैबाट चुनाव उठ्न आँटेको हो कि हो कि जस्तो भएको क्षेत्र भए हुनाले अलिकति बढी लगाव पनि छ। कतिपय परिचित आफन्त दाजुभाइ दिदीबहिनीहरू आज हलमा पनि उपस्थित हुनुहुन्छ, घरकै आँगन जस्तो लाग्छ मलाई ठाउँ। तर हामीले गत निर्वाचनमा समय कम भएका कारणले धेरै मेहनत गर्न सकेनौँ, अलिकति बढी आत्मविश्वास पनि बढी नै भयो कि यहाँ त आफ्नै दाजुभाइ छन्, आफ्नै आफन्तहरू छन् भनेर अलिकति बढी मेहनत कम भएर हो कि क्या हो। तर पनि जति मत हामीलाई प्राप्त भयो त्यो एउटा विश्वासको मत हो, एउटा मायाको मत हो, एउटा आशा र भरोसाको मत हामीलाई दिनुभयो। सम्पूर्णलाई म आज, सम्पूर्ण मतदाताहरूलाई म आज यसै मञ्चबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। सुरुवाती चरणमा त्यो मतलाई हामीले बिउको रूपमा लिएका छौँ, बिउ धेरै चाहिँदैन नि, बिउका रूपमा पनि तपाईँले मजाले मत दिनुभएको छ। त्यस कारणले त्यो बिउलाई 84 फल लगाउने गरी हामी त्यसलाई हुर्काउनेछौँ, बढाउनेछौँ, मलजल गर्नेछौँ, म विश्वस्त गराउन चाहन्छु यहाँहरूलाई। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, राष्ट्रिय स्वतन्त्र पार्टीको यो यात्रा अविराम यात्राको रूपमा अगाडि बढेको छ। म प्रत्येक दिन भ्याए जति धेरै आम सर्वसाधारणसँगको भेटघाट अनि संसदमा आफ्नो उपस्थिति, प्रतिपक्षीय दलका रूपमा राष्ट्रिय मुद्दाहरूमा आफ्नो अडान र उपस्थिति लगायतका कुराहरूमा निरन्तर लागेको यहाँहरूले देखिरहनु भएको छँदैछ। सुरुवातको दिनमा अलिकति अत्यास लागेको थियो, कुन ढङ्गले अगाडि बढ्ने होला, कति माया पाइएला नपाइएला, कति साथ होला नहोला। तर आज म जब यति धेरै विश्वास गरेका मान्छेहरू, हरेक उमेर समूहका आमा बुवादेखि भाइ भतिजाहरूसम्मको, दिदीबहिनीहरूसम्मको, छोरीहरूसम्मको सहभागिता जब कार्यक्रमहरूमा देख्छु, त्यतिखेर भने मलाई निर्धक्कसँग भन्न मन लाग्छ, हो, नेपाली जनताले खोजेको र नेपाली जनताले चाहेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी नै हो। कयौँ मान्छेलाई चाहिँ, मलाई पनि केही समय मानिसहरूसँग जब म छलफलमा बस्थेँ, त्यतिखेर सबैले मलाई भन्थे, अत्याउँथे, कहाँ सकिन्छ र यो ठुला ठुला पार्टीको त यत्रो ठुलो सञ्जाल छ, कार्यकर्तै लाखौँ छन्, त्यत्रा भोटर छन्, ए भातृ सङ्गठन, ए भातृ सङ्गठन छन्, गर्वैदेखि चाहिँ नि फलानु पार्टीको म भनेकाहरू छन्, कसरी सक्नु होला र तपाईँले भत्कन, खोइ उही आफूले चाहिँ जित्नु भयो के हो कुन्नी, तैपनि चितवन जानुभएको छ, काठमाडौँमै उठ्याए हुन्थ्यो, तैपनि हुन्छ हुन्छ प्रयास गर्नुहोस् त भन्नुहुन्थ्यो। तर जब म कोभिडको महामारी पर्दाखेरि नेपाली नागरिकका घर घरमा पुग्नका लागि देशभरि दौडामा पुगेको थिएँ, त्यतिखेर मैले त्यो अवसर पाएको थिएँ नारी छाम्ने र नेपाली जनताको ढुकढुकी छाम्ने। दुःख पाएका, अप्ठ्यारोमा परेका, अन्यायमा परेका, उत्पीडनमा परेका, राज्यले हेपेका, पिल्सिएका ती नागरिकहरूले जब
हरेक ठाउँमा जाँदाखेरि अब त केही गर्नै पर्छ टेलिभिजनबाट मात्र हुँदैन तपाई एउटा पार्टी बनाएर आउनुहोस् न राम्रा राम्रा मान्छेहरूले साथ दिन्छन् भन्नुभएको सुनेर मैले आएको थिएँ र त्यो आड त्यो भरोसा मैले पाएको थिएँ आज खुसी लागेको छ गर्व लागेको छ कि त्यो पार्टी एक वर्षभित्र आज नेपालको सबैभन्दा महत्त्वपूर्ण र सबैभन्दा सबैको चासो र चर्चाको विषयको पार्टी बनेको छ म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु र अहिले जब पार्टी विस्तारका क्रममा हामी गइरहेका छौँ विभिन्न राजनीतिक दलबाट साथीहरू हाम्रो पार्टीमा प्रवेश गर्ने क्रम निरन्तर चलेको छ हामीले लाइन लगाएर टिका लगाउँदै प्रवेश गराउँदै नगरेको मात्रै हो यदि त्यो गरेको भए एकदमै धेरै अझ बढी देखिन्थ्यो होला तर पनि पार्टीप्रति चासो र चिन्ता लिएर हरेक राजनीतिक दलका योग्य सक्षम र केही गर्छु भनेर बसेका मानिसहरूको आगमन बढी भएको छ केही अलिक स्वार्थ भएका साथीहरू पनि यसो च्याउँदै चाहिँ हुनुहुन्छ त्यो पनि नदेखेको चाहिँ होइन पार्टीले देखेकै छ नदेखेको चाहिँ होइन तर चिन्ता गर्नु पर्दैन म हरेक सभामा यही भन्दै आइरहेको छु पार्टी अर्काको कब्जामा पर्ने भयो हिजो माओवादीको जस्तै हुने भयो हिजो काङ्ग्रेस एमाले जस्तै हुने भयो अब जो पनि छिर्ने भए पार्टी बिगार्ने भए अब पार्टीले भोट बढाउने भन्दा घटाउने काम भयो समितिहरू यस्तो बनेका छन् भन्नुभएको छ म ती चिन्ता गर्नुहुने सबै साथीलाई म एउटा कुरा बताउन चाहन्छु यो पार्टीमा सहभागी हुनका लागि पार्टीको ढोका सबैका लागि खुल्ला छ हाम्रो मनको ढोका पनि खुल्ला छ तर इमान बोकेर आउने साथीलाई मात्र खुल्ला हो बेइमानी छातीमा बोकेर आउनेको लागि पार्टीको ढोका खुल्ला होइन अब तपाईँ भन्नुहोला पार्टीले त ढोका सबै खोलेको छ चारै ढोका खोलिदिएको छ कसरी चिन्नुहुन्छ इमान्दारको हो सच्चाको हो कच्चाको हो सुरुमा भाग्ने मान्छे पनि वरपरसम्म नजिक नजिक आइपुग्लान् पार्टीको केन्द्र कार्यालयमा फोटो खिचेर हाल्लान् सभापतिको छेउमै छु भनेर फोटो खिच्लान् नेताहरूको छेउमै सांसदको छेउमै छु भनेर फोटो खिच्लान् उही चाहिँ सबभन्दा बढी राष्ट्रवादी भइदिएला भनेर पनि साथीले चिन्ता गर्नुभएको छ चिन्ता किन गर्नुहुन्छ यो हाम्रै पार्टी होइन र जसले नेपालको इतिहासमा पहिलोपटक 72 घन्टाभित्र सांसदलाई कारवाही गरेको पार्टी होइन चिन्ता किन गर्नुहुन्छ र कुनै पनि बेला यदि गलत ढङ्गबाट पार्टी गयो र कसैको सदस्यता किनिएकै भरमा चाहिँ ठाउँ ओगट्न मान्छेहरू आए भने पार्टीभित्रको एउटा रिसेट बटन त हामीले पनि राखेका छौँ त्यस कारणले चिन्ता गर्नु पर्दैन त्यो रिसेट बटन थिचिन सक्छ त्यसको लागि तपाईँले चिन्ता गर्नै पर्दैन तर म यति अनुरोध गर्न चाहन्छु कि सङ्कीर्ण मन नराखौँ कुनै पनि राजनीतिक दलबाट त्यो आफ्नो घर छोडेर हाम्रो घरमा आउनुभएका साथीहरूलाई दुश्मनको व्यवहार गर्नै पर्दैन उहाँहरूबाट प्राप्त भएका राम्रा गुणहरू उहाँहरूका राम्रा अनुभव सिकेर र उहाँहरूले गर्नुभएका कमी कमजोरीबाट पाठ सिकेर हामी अगाडि बढ्ने हो उहाँहरू खराब हुनुभयो भने विधि विधानले कन्ट्रोल गर्ने र विधि विधानलाई सही बनाउने बाहेक हामीसँग अर्को उपाय छैन समाजमा अनेक थरी रोगहरू हुन्छन् तर तपाईँले आफ्नो शरीरलाई तन्दुरुस्त राख्ने हो रासोपाको शरीरलाई सधैँभरि तन्दुरुस्त राखौँ ताकि कुनै रोग व्याधिहरू हाम्रो शरीरमा नछिरोस् त्यसका लागि हामी निरन्तर काम गर्नुपर्नेछ तर छाती सङ्कीर्ण पार्नु पर्दैन झ्याल ढोका बन्द गर्नु पर्दैन खोल्नुहोला केही पनि फरक पर्दैन स्वच्छ हावा आउँछ केही दुर्गन्धित हावाहरू आउन पनि सक्लान् तर त्यो दुर्गन्धलाई नियन्त्रण गर्न सक्ने क्षमता राष्ट्रिय स्वतन्त्र पार्टीले राखेको छ केन्द्रदेखि वडासम्मका इमान्दार साथीहरूले राखेका छन् त्यस कारणले धेरै पीर चिन्ता नगर्नु हुन म आज यहाँ यही अवसरमा तपाईँहरूलाई निवेदन पनि गर्न चाहन्छु उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू राष्ट्रिय स्वतन्त्र पार्टीलाई अहिले चुनौतीका रूपमा देखिएको भनेको यो आउँदै गरेको चुनावसम्मलाई यहाँहरूको विश्वासलाई जोगाउने कुरा रहेको छ हामी कुनै पनि किसिमका बेइमानी क्रियाकलापमा सहभागी हुँदैनौँ हाम्रो विशुद्ध काम यो बिचमा रहने भनेको देशैभरि सङ्गठन विस्तारमा जाने देशैभरका नागरिकलाई घन्टीमा जोड्ने राष्ट्रिय स्वतन्त्र पार्टीमा जोड्ने यो अभियान अगाडि बढाउनु पर्नेछ तर हामी यो अभियानमा लागिरहँदा तपाईँ हाम्रो उदयबाट ए हामीले पनि सही गर्नुपर्छ कि क्या हो हाम्रो आफ्नो पार्टी पनि ठिक गर्नुपर्छ कि क्या हो हाम्रो पार्टीमा पनि आन्तरिक लोकतन्त्र बलियो पार्नुपर्छ कि क्या हो भनेर सोच्नुभन्दा यिनीहरूलाई चाहिँ सिध्याउनुपर्छ कि क्या हो यिनीहरूलाई चाहिँ बिगार्नुपर्छ कि क्या हो यिनीहरूलाई चाहिँ बिटुलो बनाइदिनुपर्छ कि क्या हो भनेर लागिपरेकाहरूको घेराबन्दीमा त हामी छौँ हामीले यो 4.5 वर्ष जोगिने त्यहाँनिर छँदैछ तर किन चिन्ता गर्न पर्दैन भने हामीले कार्यकर्ताको हुललाई पोल्ने पाल्ने पोस्ने विधि बनाएकै छैनौँ
राष्ट्रिय स्वतन्त्र पार्टीमा आज जम्मा हुनुभएका सबैजना आफ्नो पैसाले आफ्नो खाना खाएर आफ्नो पेट्रोल खर्च गरेर यो मुलुकको लागि केही हुन सक्ने आशाको एउटा दियो बलेको देखेर त्यो दियो कसैले निभाउला कि भनेर खबरदारी गर्न पनि आउनु भएको हो नि। यही ताकत हो हाम्रो। ताकतको रूपमा हामीसँग एउटा राजनीतिक दल भर्खरै साथीभाइहरूसँग चन्दा वसुल लिँदै आफूसँग जोडिएका सदस्यहरूसँगको सहयोगले त्यसलाई पारदर्शी रूपमा देखाएर हामी अगाडि बढेका हौँ। हामीलाई कुनै शक्ति केन्द्रको कसैको अपारदर्शी चन्दा चाहिएको पनि छैन। हामीसँग कोही छ केही छ भने ती तमाम नेपाली नागरिकहरू छन् जो यो देशमा परिवर्तनको पक्षमा छन्। हामी तिनै नागरिकको बलमा यो यात्रामा जोडिएका हौँ। हामीसँग छ भन्नु नै त्यही नेपाली नागरिकले चोखो हृदयबाट गरेको माया आशा र भरोसा हो। आज बिहानको एउटा कार्यक्रममा मैले 91 वर्षका एकजना बुवालाई सदस्यताको कार्ड दिएँ, उहाँले सदस्यता लिनुभएछ। र मैले त्यहाँ पनि भनेको थिएँ 91 वर्षको बुवालाई आफ्ना लागि के चाहिएको होला र हाम्रा लागि हामीसँग जोडिएका सबै साथीहरू उनी बुवा जस्तै हुन्। आफ्नो व्यक्तिगत लाभका लागि कोही पनि जोडिएका होइनौँ। हामी यो मुलुकलाई एउटा परिवर्तन गर्न चाहन्छौँ। राजनीतिलाई सँग ल्याएर सुशासन कायम गर्दै समृद्धिको यात्रामा हामी जान चाहन्छौँ भनेर हामी जोडिएका हौँ। यदि कोही व्यक्तिगत स्वार्थका लागि अब राष्ट्रसभाको दिन आए जस्तो छ, यसमा चाहिँ जाने मान्छेको लहर छ, यहाँ गइयो भने त 2-4 ठेक्का पनि प्याक्कै पारिहालिन्छ अनि पद पनि यसो चाहिँ भोलि राजदूत सातदूत पनि पाउन पाइयो भने त सजिलै हुन्छ, विज्ञ सिज्ञ भनेर सल्लाहकार सल्लाहकार खान पाइन्छ हुँदा जस्तो छ भनेर अब त सबभन्दा ठुलो स्वरले घन्टी बजाउने त मै हुनु पऱ्यो क्या हो भनेर लाग्नु भएको छ भने पार्टीले त्यस्तो प्रावधान राखेकै छैन। पार्टीले पार्टीलाई योगदान दिएका मान्छे होइन, देशलाई योगदान दिन सक्ने मान्छेहरू खोजिरहेको छ। तपाईँ हामी सहयोगी हुनलाई यहाँ आएका हौँ, सघाउनलाई आएका हौँ, अगाउन आफै खान भनेर हामी आएका होइनौँ। यति कुरा बुझ्न जरुरी छ। आज राजनीतिक दलका भातृ सङ्गठनहरू हेर्नुहोस् त, राजनीतिक दलले भातृ सङ्गठनहरू राखे कुन बेलामा सुरु भयो भने जतिखेर देशमा परिवर्तनको आवश्यकता थियो, व्यवस्था परिवर्तनका कुराहरू थिए, त्यतिखेर के शिक्षक, के विद्यार्थी, के पत्रकार, के खेलाडी, के कलाकार, के वकिल, के डाक्टर, के इन्जिनियर, के पाइलट, हरेक पेसाका मान्छेहरूले राजनीतिमा हस्तक्षेप गर्नुपर्ने बेला थियो। र सायद त्यसैले होला हरेक पार्टीले विभिन्न पेसाकर्मीहरूलाई, कर्मचारीहरू सहितलाई आफ्नो पार्टीको बिल्ला भएर भिराइदियो, आफ्नो चिन्ह दियो, छाप लगाइदियो, यो पार्टीको भनेर छाप लगाइदियो। अब हामी त्यो अवस्थामा छैनौँ। व्यवस्थाका हिसाबले हामीले परिवर्तन गर्न पनि सबै कुरा परिवर्तन गरिसक्यौँ। अब राजनीतिमा अब हामीलाई कर्मचारीलाई राजनीति गराउने जरुरत छैन, खेलाडीलाई राजनीति गराउने जरुरत छैन, डाक्टर, इन्जिनियर, वकिल कसैले पनि राजनीति गर्नु पर्दैन। राजनीतिक दलको मूल धर्म नै हरेक पेसाकर्मीको हक हितलाई ध्यान दिने हो। त्यसकारणले राष्ट्रिय स्वतन्त्र पार्टीमा कुनै पनि भातृ सङ्गठन छैन, कुनै भातृ सङ्गठन हुनेवाला पनि छैन। किनकि त्यो भातृ सङ्गठन भनेको, त्यो भातृ सङ्गठन भनेको पार्टीको भार बन्न गएको छ आज, र पार्टीको भार देशको भार बन्न गएको छ। आज कुनै पद खाली हुन पाएको छैन। आफूलाई मद्दत गर्ने, चुनावमा सघाउने, हिँडुल गर्दा सघाउने, आफ्ना वरपरका मान्छेहरूलाई पोस्ने ठाउँ बनेको छ। राज्यको ढुकुटी कार्यकर्ता पोस्ने साधन बन्नु यो देशका लागि दुःखद विषय हो। यसैलाई बुझेर हामीले भातृ सङ्गठन राखेका छैनौँ। राष्ट्रिय स्वतन्त्र पार्टीमा लाग्नुभएका सबै साथीहरूलाई म फेरि पनि सम्झाउन चाहन्छु कि राम्रा मान्छेहरूलाई छानेर पठाउनको निमित्त या आफू त्यही असल मान्छे भए आफू सेवा गर्ने भावले राजनीतिमा आएको कुरा तपाईँ प्रष्ट हुनुपर्ने हुन्छ। नत्र यसको विधिले, यसको विधानले तपाईँलाई सजिलै यो यात्राबाट हटाउनेछ। यो कुरा म फेरि पनि दोहोऱ्याइतिहेरै सम्झाउन पनि चाहन्छु र बताउन पनि चाहन्छु। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, आउँदो चुनावसम्ममा हामीले हरेक ठाउँमा 101 योग्य होनहार मानिसहरूलाई लिएर जानुपर्नेछ। क्षमतावान मानिसहरू, पुराना पार्टीका पनि क्षमतावान कोही असल साथीहरू रहेछन् भने कन्जिस्वाई गर्न पर्दैन, मैले अघि भनिहालेँ। तर नयाँ सोच भएका, क्षमता भएका र इमान्दारी लाई आफ्नो महत्त्वपूर्ण कडी बनाएका साथीहरू अब वडा वडामा देखिनुपर्नेछ। वडादेखि केन्द्रसम्ममा यो देशले फ्रेस फ्रेस मान्छेहरू, नयाँ नयाँ मान्छेहरू पाउन सकोस्, ताकि यो देशले नयाँ सास फेर्न पाओस्, ताजगी प्राप्त होस् देशलाई, त्यसको प्रयास हामीले गर्नुपर्ने हुन्छ। र आजको यो हलले पनि समितिमा त्यस्ता मान्छेहरू छान्नेछ भन्ने मैले विश्वास लिएको छु। त्यस्ता योग्य मान्छेहरू छानौँ।
र सबैभन्दा महत्त्वपूर्ण कुरा स्थान ओगट्नका लागि हैन खाली गर्नका लागि हामी सधैं तयार भएर बस्नुपर्ने हुन्छ यो यात्रामा हिजो 6 महिना 1 वर्ष अगाडि जति मानिसहरु जोडिनु भएको थियो 1 वर्ष पछाडी त्यो क्रम बढेको छ यसको मतलब हरेक वर्ष यो क्रम बढ्ने छ तर हामीले ती सबै ठाउँहरु भरि गराइदियौ भने हामीले कुनै ठाउँै बाँकी राखेनौ भने ती तमाम मानिसहरु कसरी हामी कहाँ आइपुग्लान जो राष्ट्रिय स्वतन्त्र पार्टीलाई हेरिरहेका छन् र एउटा अवसर आउनेबित्तिकै एउटा राम्रो साइत कुरेर म पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा आए भन्नका लागि तयार भएर बसेका छन् ती योग्य मानिसहरु हाम्रो टोलमा छन् हाम्रो छिमेकमा छन् हाम्रो गाउँमा छन् हाम्रै शहरमा छन् हाम्रै वडामा छन् हाम्रै नगरमा छन् ती साथीहरु भोलि आउँछन् अहिले साइत हेरेर बसेका मात्र हुन् साइत त जतिखेर आए त्यतिखेर लाग्छ हामीलाई थाहा छ तर अहिले उहाँहरुलाई साइत हेर्न दिउँ तर ती साइत हेरेका साथीहरु देशलाई चाहिने साथीहरु हुन् उनीहरुलाई तिमीहरु पहिला चाहिँ आएनौ ठाउँ छैन जाऊ भनेर हामीले जवाफ फर्काउनु भन्दा तिमी आउँछौ भने मेरो ठाउँ तिम्रो लागि छोडदिन्छु आऊ भनेर बोकेर ल्याएर राख्न सक्ने हुनु पर्यो हामीले यो जो पहिला दौडेर आइपुग्यो त्यही ढ्याक्क बसेपछि त्यहाँबाट हट्दै नहट्ने यो रेस यो प्रतियोगिता दौड प्रतियोगिता होइन राष्ट्रिय स्वतन्त्र पार्टीको यात्रा साथीहरु यो दौडको प्रतियोगिता होइन यो त असल मानिसलाई जान्नेलाई छान्ने प्रतिक्रिया हो यो प्रक्रिया हो यो प्रतियोगिता हो त्यसैले जान्ने साथीहरु अझै पनि कुरेर बसिरहनु भएको छ म त भन्छु उहाँहरूलाई अब घर घरमा कुरेर नबस्नुस् भेलामा आउनुस् देखिनुस् मनमा चाहिँ घण्टी बजेको छ खाली देखाउनलाई नबजाएर कतिबेर साथीहरु बसिरहनु भएको छ अब मनको घण्टीको आवाज सुन्नुहोस् र बजाउनुहोस् घण्टी कसलाई कुर्ने कतिन्जेल कुर्ने हामीले कुरेर बसेको भए आज संघीय संसदमा 21 21 जना होनहार सांसदहरू पुग्थे र कुरेर बसेको भए पुग्दैन थे त्यसकारणले अब कुर्ने समय गइसक्यो अब कुर्ने होइन अब त घण्टी बजाउँदै कुर्लने हो व्यथितिका विरुद्ध कुर्लने हो कुर्ने होइन भ्रष्टाचारका विरुद्ध कुर्लने हो कुर्ने होइन अगाडि बढ्ने हो र अहिलेदेखि नै आफ्नो स्थानीय तहमा हेर्दै गर्नु होला त्यो असल ठाउँमा तपाईं जस्तो मान्छे पुग्यो भने के हुन्छ होला हेर्दै गर्नु होला किनभने अब यो ठाउँलाई चाहिने नेतृत्व यही ठाउँले छान्ने हो माथि बसेर कसैले टीका लगाएर दिने होइन पार्टीको माथिल्लो टाउको नेताहरूले जसलाई भन्यो त्यसैलाई टिकट दिने अनि त्यसैलाई चुनाव जिताउने त्यस्तो प्रावधान राष्ट्रिय स्वतन्त्र पार्टीमा छैन तपाईंलाई चाहिने नेता तपाईंले नै छान्ने हो तपाईंले नै भोट हालेर पठाउने हो निर्धक्काउनु होला राष्ट्रिय स्वतन्त्र पार्टीले अवलम्बन गरेको प्राइमेरी प्रारम्भिक निर्वाचनको दुरुपयोग हुन पनि सक्छ विधिका रूपमा हामीले भर्खरै सुरु गरेको र प्रविधिलाई साथमा लिएर गरेको यो विषयमा हाम्रो ध्यान आकर्षण भएको छ यसको दुरुपयोग हुन पनि सक्छ यदा कदा दुरुपयोग भएको थाहा पनि पाएका छौँ एउटा मान्छेले 15-20 जना 1-200 जनाको सदस्यता आफैले काटिदिएर सदस्य बनाएको कुरा तपाईँलाई थाहा छ भने पार्टी सभापतिको रूपमा मलाई थाहा छैन होला र राम्रोसँग थाहा छ राम्रोसँग थाहा छ पख्नुस् न हेर्दैछौँ नि हामी कुनै पनि वृद्धि बनाउँदाखेरि त्यसलाई अगाडि ल्याउनको लागि एउटा दुईटा प्रयोग त गर्नै पर्छ त्यो प्रयोगमा हामी आत्तिनु हुँदैन हामी आत्तिनै हुँदैन यो यात्रामा असल साथीहरू जोडिन्छन् निर्धक्क भए हुन्छ जबसम्म हामीले इमान गुमाउँदैनौँ तबसम्म हामी आत्तिनु हुँदैन तर यो समाज धेरै लामो समयदेखि विभिन्न दलमा बाँडिएको छ समाजमा बस्ने मान्छेहरूले एउटा दलभित्र आफ्नो आबद्धता नदेखाइकन त बाँच्नै पाउँदैनन् अस्पतालमा बेड पाउनका लागि त नेतालाई फोन गर्नुपर्ने देशमा छौँ हामी भनेपछि कुनै न कुनै दलमा हामी त लागेकै थियौँ पहिला तर अब त्यस्तो कुनै प्रावधान नहोस् त्यस्ता व्यक्तिलाई अन्त्य गरौँ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म भएको हो मैले गृहमन्त्री हुँदा सिडिओ सबै देशैभरिका सिडिओ साहबहरूलाई चाहिँ एउटा मिटिङ गरेको थिएँ जुम मिटिङ त्यतिखेर मैले भनेको थिएँ कि म फलानु पार्टीको हुँ त्यस कारणले मेरो मान्छेलाई छोडिदेऊ भनेर जुन फोन आउँछ त्यो फोन गर्ने मान्छेको जानकारी मलाई दिनु होला अनुसन्धानमा प्रभावित गरेको केस लगाउनलाई मलाई सहयोग मिल्छ भनेको थिएँ मैले अनुसन्धानलाई असर गर्नलाई म फलानु पार्टीको मान्छे हो फलानुलाई छोडिदेऊ कसलाई बलात्कारको केसमा लागेको मान्छेलाई चोरीमा ठगीमा यस्ता केस लागेको मान्छेलाई छोडिदेऊ रे मेरो पार्टीको रे फटा मान्छे ठग मान्छे पार्टीको हुँदैन कुनै पनि पार्टीको होइन जुनसुकै पार्टीको भए पनि उसलाई ठगी हो भने ठगीमा मुद्दा लगाउने बलात्कारी हो भने बलात्कारमा मुद्दा लगाउने हो र मैले विशेष गरेर के भनेको थिएँ भने विशेष गरी मेरो दलबाट म राष्ट्रिय स्वतन्त्र पार्टीको फलानु मान्छे भनेर त्यसरी कल गऱ्यो भने त्यो मान्छेलाई मलाई सोध्न पनि लगाउँदैन पर्दैन तुरुन्तै उहाँलाई पक्राउ गरेर कारवाही गराए हुन्छ आवश्यक कानुनी दायरामा ल्याए हुन्छ अरू दलकाले के गरे सुन्नु परेन जानकारी गराउनुहोस् राष्ट्रिय स्वतन्त्र पार्टीका मान्छेले अनुसन्धानलाई प्रभावित पारे भने अनुसन्धानलाई प्रभावित पारेको
मुद्दा कस्तो हो के हो कानूनले के भन्छ त्यही बमोजिम गर्नुस् कसैलाई सोध्न पनि पर्दैन कल पनि गर्न पर्दैन तपाईलाई पुरस्कार दिन्छु धन्यवाद दिन्छु भनेर भनेर आएको छु त्यसैले साथीहरू अधिकारको दुरुपयोग नगरौं नीति नियमलाई मानेर हामी अगाडि बढौं जुन आशा र भरोसाका साथ नेपाली जनताले हामीलाई माया गरेका छन् नेपाली जनताले अर्को दल नपाएर होइन अर्को नेता नपाएर होइन झण्डा नपाएर होइन चुनाव चिन्ह नपाएर होइन यसै घण्टी बजाएका होइनन् अब त अति हो भनेर घण्टी बजाएका हुन् देशमै केही गरेर खान पाइयोस् स्वदेशमै कल कारखाना उद्योगहरू खुलुन् ताकि यही रोजगारी मिल्न सकोस् विद्यार्थीहरूले उच्च शिक्षा विश्व गुणस्तरीय शिक्षा यही प्राप्त गर्न सकुन् र शिक्षा प्राप्त गरिसकेपछि आफ्नो योग्यता अनुसारको रोजगारी प्राप्त गर्न सकुन् भन्ने सपना नेपाली जनताले देखेका हुन् आज सामान्य बिरामी पर्न पर्यो बिरामी पर्यो कोही भने उपचार गर्नका लागि दुई चार लाख रुपियाँ पैसा चाहियो भने उस्तै मै हो भन्ने मान्छेले पनि कि ऋण खोज्नुपर्छ कि आफ्नो सम्पत्ति जायज यता सुन गरगहना बेच्नुपर्ने हुन्छ त्यस्तो अवस्थामा सृजना भएको छ त्यसलाई अन्त्य गर्न सकिन्छ नीतिगत रूपमा काम गर्ने हो भने मैले संसदमा उभिएका सबै दलहरूलाई एकपटक भनेको थिएँ हरेक दलले नेपाली जनतालाई गुणस्तरीय शिक्षा र स्वास्थ्य दिन्छु भनेर आएको होइन यदि हो भने आउनुहोस् साझा सङ्कल्प गरौँ को पक्ष को प्रतिपक्ष नेपाली जनतालाई गुणस्तरीय शिक्षा र गुणस्तरीय स्वास्थ्य सेवा दिने कुरामा एकमत गरेर राष्ट्रिय सहमति गरौँ को विपक्षमा जाँदो रहेछ हेरौँ भनेर मैले भनेको थिएँ म अहिले पनि भन्न चाहन्छु राष्ट्रिय एकताको कुरा गरिरहेका छन् अहिले दलहरू अहिले ठुला दलहरू गठबन्धनभित्र पनि गठबन्धन बनाइरहेका छन् के को गठबन्धन बनाएको रहेछ त्यो भने सत्ता जोगाउनलाई गठबन्धन जनता जोगाउने गठबन्धन होइन सत्ता जोगाउने गठबन्धन हो त्यो जनता त आज पनि अस्पतालमा डाक्टरको अपोइन्टमेन्ट नपाएर महिनौ लाइन लागेर बसेका छन् तिनका लागि गठबन्धन बनाउनु पर्दैन आज विदेशी भूमिमा अलपत्र परेका नेपालीहरू देश आउन पाइएला भनेर बसेका छन् त्यहीँ प्राण त्याग्न विवश भएका नेपालीहरू कसरी आफ्नो मरेको एउटा पार्थिव शरीर भए पनि नेपाल ल्याउनलाई कसले मद्दत गर्देला भनेर परिवार हार गुहार गरेर बसिरहेका छन् त्यसका लागि गठबन्धन गर्नु पर्दैन आफ्नो सत्ता जोगाउनका लागि गठबन्धनभित्रको गठबन्धन यस्ता गठबन्धनहरू सत्ता जोगाउन गरिएको गठबन्धन भएर नेपाली जनताले वाक्क भएर दिक्क भएर अहिले घन्टी बजाउन खोजेका हुन् यो मर्म हामीले बुझ्नु हुँदैन यो आवश्यकता के हो भन्ने कुरा हामीले बुझ्नु हुँदैन त्यसैले म आज तपाईँहरूलाई यति सम्झाउन मात्र आएको हुँ कि जे कारणले तपाईँ हामीलाई नेपाली जनताले पत्याएका छन् जुन आशाको भरोसाले हामीलाई भोट दिएका छन् त्यसमा कुठाराघात गर्नको लागि एउटा स्वार्थ जोडिएको मान्छे जोडिने बित्तिकै त्यो सबै चिज त्यो यात्रा बिटुलो हुन्छ म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु त्यस्तो हाम्रो यात्रालाई बिटुलो पार्ने मान्छेहरूलाई पार्टी पङ्क्तिबाट बाहिर राखिदिनु होला उहाँलाई भोटर मात्र राख्नुहोला 84 हामीले 101 इमान्दार मान्छे बाहेक कुनै पनि खराब मान्छे कुनै पनि पैसोको बिटो बोकेर पार्टी छिर्न खोजेको मान्छेलाई डोर टाढा राख्नै पर्छ पर राख्नै पर्छ कुनै पनि किसिमको दुर्गन्ध भएको मान्छेलाई पार्टी वरपर राख्नै हुँदैन पर राख्नै पर्छ जोसुकै होस् कुनै ठुलो कुरा होइन हेर्नुहोस् एउटा अभियानमा हिँडिसकेपछि एउटा यात्रामा हिँडिसकेपछि जित हार ठुलो कुरो होइन चुनाव जित्नु र राजनीति जित्नु दुई अलग कुराहरू हुन् चुनाव त कहिले जितिन्छ कहिले हारिन्छ तर राजनीति हार्ने छुट छैन हामीलाई 3 क्षेत्रमा हामीले चुनाव हार्यौँ तर राजनीति हारेका छैनौँ राजनीति हारेको भए आज यति धेरै तपाईँहरू यहाँ उपस्थित हुनुहुने थिएन कयौँ अन्य साथीहरू हुनुहुन्छ आज नयाँ नयाँ नवयुवक भाइ बहिनीहरूलाई म राजनीतिप्रति चासो राखेको देखिरहेको छु स्कुलले विद्यार्थीहरू समेत हेरेर कुराकानी गर्छन् चासो दिइरहेका छन् किनभने उनीहरूलाई आशा छ ए नेपालमा केही हुने रहेछ नि चाह्यो भने हुने रहेछ आफ्नै उमेर समूहका असल असल मान्छेहरू आज राजनीतिमा आइरहेका छन् त्यस्ता साथीहरूलाई देखेर कयौँ युवाहरूले प्रेरणा लिएका छन् म ती तमाम युवाहरूलाई भन्न चाहन्छु राजनीति फोहोर त छ तर नआत्तिनुहोस् त्यति फोहोर पनि छैन जसलाई सफा गर्नै नसकियोस् सफा गर्ने काम सुरु गरिसकेका छौँ आज 21 सांसद हाम्रो हुने बित्तिकै संसदको गरिमा कहाँ पुगेको छ संसद कत्रो चासोको विषय बनेको छ हेर्नुहोस् त मात्र 21 हुन् नि तर इमान्दार मान्छे 21 त के 1 भए पनि गर्न सकिन्छ त्यही यात्रा हामीले सुरुवात गरेका हौँ सुरुवात 1 भएको थियो आज संसदमा 21 छौँ कुनै दिन 84 दुई तिहाई हुनेछौँ हामी इमान्दारीका साथ अगाडि बढ्यौँ भने नेपाली जनताले माया गरे भने हाम्रो संसदकै सबैभन्दा कान्छी सांसद पनि हुनुहुन्छ अनि उहाँको एउटा सानो सन्देश पनि यहाँ मैले सेयर गर्नैपर्छ मैले पाएको थिएँ त्यो म तपाईँहरूलाई यहाँ सेयर गर्न चाहन्छु उहाँले मलाई पठाउनु भएको थियो संसदमा चाहिँ हाम्रो उहाँले यो क्षेत्रमा गर्नुभएको केही काम गरेको छु बताइदिनु होला भन्नुभएको थियो बागमती करिडोर निसाडाँगी
जो सक्रियताका साथ लागि पनि रहनु भएको छ उहाँले मलाई बताइदिनु होला है म संसदमा छु भन्नु भएको थियो मैले उहाँको सन्देश तपाईहरु समक्ष बाँड्नै पर्ने हुन्छ उहाँले बताउनु भएको थियो बागमती करिडोर जगडोलको सामुदायिक वन सुन्दरी जल र मेलम्ची खानेपानीको वितरण गर्ने ठाउँहरुमा काम सुरु गरिसकेको छु विकास समितिको सदस्य भएको हुनाले समितिमा यस बारे कुरा राखेको छु सम्पूर्ण त्यहाँका 3 नम्बरका साथीहरुलाई भन्दिनु होला भनेर मलाई माननीय निशा डागीजीले सन्देश पठाउनु भएको छ त्यसकारणले उहाँको सन्देश उहाँ सदनमा अहिले बसिरहनु भएको छ म केही बेरमा पुग्दै छु उहाँको सन्देश पनि मैले यहाँहरु समक्ष प्रस्तुत गरे बजेटमा हुने खानेको पहुँच भएको कुरा मैले यहाँहरुलाई भन्नै पर्दैन आफ्ना मान्छेहरुले डेलिगेसन गएर थर्काएर धरना दिएर बल्ल बजेट पार्ने जुन परिपाटी छ त्यो बारे मैले यहाँहरुलाई भन्नै पर्दैन यो 5 वर्ष तिमीहरुले यहाँ बजेट किन पारेनौ त्यहाँ किन काम गरेनौ त्यहाँ किन आएनौ भन्ने कुराहरु भन्दा पनि हामीलाई संगठन बनाउन दिनु होला हामी कोशिश गर्छौं तपाईको क्षेत्रमा भएका खाल्डाहरु पूर्णका लागि जोड दिने लगाए कुलो करेसाहरु बनाउने लगाए बाटो घाटो बनाउने कुरा भए पुल बनाउने कुराहरु देखि लिएर अस्पताल विद्यालयहरुमा आवश्यक सुधारका कुरा ती आवाज त हामी उठाउँदै छौ नै छौ तर त्यो भन्दा ठूलो मिशनमा हामी लाग्नु परेको छ त्यसकारणले कुनै समारोहमा कुनै काममा काही कतै हामीले देख्न देखिएनौ भने कृपया चिन्ता नगर्नु होला निराश नहुनु होला हाम्रो बानी के छ भने खोइ त 5 वर्षसम्म के गरेउ त बोलेर मात्र हुन्छ भन्ने हाम्रो बानी छ अहिले हामी बोल्ने नै ठाउँमा पुगेका छौं विरोध गर्ने ठाउँमा पुगेका छौं गलत कुराको विरोध गर्ने ठाउँमा पुगेका छौं सही कुराको सपोर्ट गर्ने ठाउँमा पुगेका छौं त्यसकारणले हामीले पार्टी संगठन बनाउने यो बेलामा नेपाली जनताले हामीलाई मदत गर्दिनु पर्नेछ हामीलाई प्रश्नहरूको धेरै भारी नथोपरिकन मदत गर्दिनु पर्नेछ हामी तपाईहरूको कुरा सुनेर सरकारमा गयौं तर सरकारबाट फिर्ता पनि आयौं सरकारमा बसिरहेनौं सरकारमा जाने सुविधा हामीसँग थियो तर धेरै नेपाली नागरिकले के भन्नुभयो भने तपाईहरु सरकारमा जाने लोभ नगर्नुस् प्रतिपक्षमै बसेर काम गर्नुस् भन्नुभयो तर त्यही फेरि खोइ त काम गरेको भन्ने प्रश्न गर्ने पनि परिपाटी छ सरकारमा पहुँच बनाएर बजेट बाड्ने त्यो लुसा चुडीमा हामी गयौं भने संगठन बढाउने काम छुट्छ आवश्यकता पर्यो देश अस्थिर हुन आट्यो राजनीतिलाई एउटा गति दिन र जनतालाई सेवा दिने हकमा जानै नहुने छुनै नहुने ठाउँ सत्ता होइन गएपछि पनि 20 35 दिनमा 35 दिनमा हामीले के गर्यौं यहाँहरुले देख्नु भएकै छ तर सकेसम्म हामी प्रतिपक्षमै बसेर संगठन विस्तारको काममा लाग्ने छौं यसरी संगठन विस्तार गर्न देशै भरि दौडिरहँदा केही महत्त्वपूर्ण ठाउँहरु मिटिङहरु भेटघाटहरु कुराहरु विकासका स्थानीय केही एजेन्डाहरुमा हामी छुट्न सकौला हामी गए लौला कृपया यसका लागि हामीलाई माफ गर्दिनु होला यो 4.5 वर्ष हामीले फलामको चिउरा चपाउनु छ त्यसकारणले हामीलाई गयल भयो भनेर हामीलाई तपाईहरुले अहिले मूल्यांकन नगरदिनु होला हामी त मुलुकको एउटा टोलको एउटा बाटो मात्र होइन यो मुलुकको मार्गचित्र कोर्न भनेर हिँडेका छौं त्यसकारणले यो 4.5 वर्ष हामीलाई माफ गर्नु होला क्षमा गर्नु होला नीति बनाउँदै यात्राहरु तय गर्दै देशैभरि संगठन विस्तार गर्दै हामी अगाडि बढ्ने छौं त्यसो भन्नुको अर्थ स्थानीय तहमा भएका आफ्नो निर्वाचन क्षेत्र भएका गतिविधिहरुमा आँखा बन्द गर्छौं भनेको होइन तर हाम्रो आँखा चाहिँ 84मै छ है मिशन 84मै केन्द्रित छौं मात्र भन्न खोजेको उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरु मलाई जहिले पनि दृष्टान्त दिदा अर्जुन दृष्टिको दृष्टान्त दिन असाध्यै रमाइलो लाग्छ अर्जुन दृष्टि अर्जुनले चाहेको भए सिंहको टाउको देख्न सक्थे टाउकामा भएका अन्य कान नाक मुख आँखा जे जे देख्न पनि सक्थे तर अर्जुनले आँखाको पनि नानी भित्रको त्यो एउटा पॉइंट मात्र देखे त्यो अर्जुन दृष्टि देखे त्यही अर्जुन दृष्टि देखेका कारणले उनको निशाना सही ठाउँमा लाग्यो मिशन 84 पनि रासोपाको अर्जुन दृष्टि हो अर्जुन दृष्टि लगाएर रासोपाले 84मा हेरिरहेको छ यो बीचमा अन्य गतिविधिहरुमा हाम्रो नजर नजाने त होइन हाम्रो ध्यानै नजाने त होइन पार्टीको विभिन्न संयन्त्रले ध्यान लगाएकै छ तर मैले चाहिँ अर्जुन दृष्टिका रूपमा 84 साल को त्यो निर्वाचनलाई मात्रै हेरेको छु जतिखेर देशभक्त इमानदार केही गर्छु भन्ने जोशीला योग्य सक्षम मान्छेहरू देशका हरेक ठाउँमा घण्टी बाहक भएर उम्मेदवारका रूपमा खडा हुनेछन् र मलाई विश्वास गर्नुहोस् यदि उम्मेदवार छनोटमा हामीले कमजोरी गरेनौ मात्र भने पनि यदि सही योग्य उम्मेदवार छान्न मात्र सक्यौं भने यो देशमा जहाँ जहाँ घण्टीको उम्मेदवार उठ्छ त्यहाँ त्यहाँ एउटा पनि चुनाव हार्दैनौं तर त्यसको सुरुवात आजैबाट हुन्छ यहाँ हामीले सानो समितिमा कसलाई राख्ने
त्यही 2400 जना मान्छेको पैसा तिरेर सदस्यता हुनेबित्तिकै कब्जा गर्न आएको मान्छेलाई राख्ने त्यहाँबाट सुरु गर्यौ भने चाहिँ हामी पुग्न सक्दैनौ यो एउटा मान्छेले गरेर हुँदैन एउटा मान्छेले जति गर्न सक्थ्यो गर्यो अब सामूहिक रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीले गर्ने हो हामी सबैले मिलेर गर्ने हो किनकि हामी यो देशको चिन्ताले यहाँ जम्मा भएका हौं आफ्नो लाभका लागि आएका होइनौ यो कुरालाई अब हामीले प्रमाणित गर्नुपर्ने छ यहाँहरूले बनाउने समिति योग्य क्षमतावान मान्छेको समिति बनोस् र त्यसपछि आउने योग्य मान्छेहरूका लागि ठाउँ छोड्न सक्ने कसम खाएर कोही मान्छे यो आजको समितिमा बसोस् बन्द सत्र हुँदैछ कि भइसक्यो मैले थाहा पाएको छैन हुँदैछ अबको बन्द सत्रमा बस्ने हरेक मान्छेले हरेक पदाधिकारीले यो भन्न सकोस् कि मभन्दा योग्य मान्छे आएको दिन मेरो कुर्सी उसका लागि खाली गरिदिन्छु भन्न सकोस् तब मात्र राजसोपा बन्छ नत्र बन्दैन राजसोपा नत्र बन्दैन घन्टी बोक्दैमा राजसोपा हुँदैन हजुर घन्टी बोक्नु भनेको यो देशको जिम्मेवारी बोक्नु हो त्यो जिम्मेवारी बोक्न सक्ने सास छाती कान छ भने मात्र घन्टी बजाउँदै आउनुहोस् नभए तपाईँको आवश्यकता पार्टीलाई होइन देशलाई छैन यसकारणले सुरुवात आजैबाट हुन्छ यहीँबाट हुन्छ त्याग गर्न सक्ने मान्छेहरूलाई जम्मा गरेर पार्टीले बन्द सत्र सञ्चालन गरोस् यो साथ यो माया यो विश्वासका लागि म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु हिजो कोही नहुँदा पनि हामी छौँ भनेर घर घरमा घन्टी बजाउँदै भोट माग्न जानुहुने तपाईँ सम्पूर्णलाई एकमुष्ट धन्यवाद दिन चाहन्छु र तपाईँको आवाज सडकदेखि सदनसम्म निरन्तर लिएर गएर 84 मिसन 84 सफल बनाएर नेपाली जनताले देखेको सपनालाई पुरा गर्ने बाटोमा इमान्दार भएर अगाडि बढ्ने वचनबद्धता प्रकट गर्दै आजको उपस्थितिका लागि धन्यवाद आयोजक सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु फेरि पनि तपाईँहरूसँगको भेटघाट जमघटमा भेटघाट हुने नै छ अन्तर्क्रियाहरू हामी गर्ने नै छौँ हस् सबको जय होस् जय घन्टी